अनि झरना बहिनीले चाहिँ मलाई त्यो बडी पेन्ट गर्न लाउनु भयो। मैले एउटा मोइस्चराइजर राखेर बडी पेन्ट गरेँ। अनि उहाँले चाहिँ के भने सनलोसन भनिदिनु भयो क्या उहाँले भनिदिनु भयो। अब उहाँलाई पनि त्यही चाहियो विराट भट्टलाई उहाँलाई पनि त्यही चाहियो। सनलोसन त छैन। अनि त्यहाँबाट लिन पठाऊ भनेर भन्नुभयो। त्यहाँ आएर लिएर जाँदाखेरि घाम डुब्छ त्यति टाढा छ। अनि मैले उहाँलाई झुक्याएर त्यो क्लिन्जिङ मिल्कलाई सनलोसन भनेर हातमा दल्न लाएर गएर उहाँ ढुक्क भएर अनि सुटिङ गरिदिनु भयो। अनि अर्को कुरो उहाँसँगैकै घटना छ एउटा। त्यो पनि अर्कै फिल्मको कुन हो यहाँ नोर्लिङ होटलमा सुटिङ थियो। अनि जहिले पनि घरबाट उहाँले जेल लगाएर कपाल बनाएर आउनुहुन्थ्यो क्या। त्यो दिन नबनाइकन आउनुभएको छ। अनि मेकअप सेकअप भइसक्यो अनि जेल छ भन्नुभयो। त्यही बेला चाहिँ जेल हाम्रो हेयर स्टाइलिस्ट पनि रहेन रहेछ मसँग पनि थिएन। अनि त्यहाँबाट मेरो एसिस्टेन्टलाई त्यो प्रडक्सनलाई बोलाएर मेरो एसिस्टेन्टलाई ल पैसा लिएर यो जेल किनेर ल्यादा भनेको ऊ कुद्यो बजारतिर। अनि ऊ लिएर आएछ हिमालयनको त्यो फेसवास हुँदैन त्यो लिएर आएछ। अनि मलाई ल्याएर ट्याक्क दियो। यसो हेर्छु फेसवास चाहिँ त्यो त्यहाँ त सुटिङ रोकिन्छ। अब फेरि पठाउँ त फेरि एक घन्टा जान्छ। अनि मैले के गरेँ भने त्यो जेलको बट्टामा त्यसलाई प्याक गरिदिएँ। प्याक गरेर उहाँलाई दिएँ। अनि उहाँले स्वयं लगाउनु भयो होइन। कपाल पनि सुक्यो होल्ड गऱ्यो कपाल होल्ड गऱ्यो राम्रै भयो। अनि सुटिङ प्याकै भएपछि उहाँलाई नुहाउनु जानुभयो क्या। घर आएर नुहाउनु भयो नि त। नुहाएछ त गज फिजा आएछ क्या त्यो गज फिजा आएछ। अनि कपाल पनि नरम भएछ। अनि भोलिपल्ट आएर मैले पनि आज नलागिआएको छु। त्यो बडा राम्रो रहेछ त्यो जेल। त्यो मलाई दिएर पठाउनु भयो। आज पनि म त्यो लाउँछु मलाई दिएर पठाउनु भयो हुन्छ भने मलाई यस्तो खुसी भयो म दिएर पठाइदिएँ। नमस्कार अनि स्वागत छ दर्शकहरू। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकहरू यति बेला हामी अनामनगरमा छौँ। फिल्म मेकअप स्टुडियोमा छौँ जहाँ धेरै फिल्म कर्मीहरूलाई मेकअप गरिसक्नुभएका एकदमै अग्रज मेकअप आर्टिस्ट हुनुहुन्छ हामीसँग श्याम बराल। उहाँ निकै नै पोट्टो हुनुहुन्छ यो मेकअप क्षेत्रमा। आज धेरै कुरा जान्ने कोसिस गर्नेछौँ। तपाईँहरूलाई पनि केही काम लाग्न सक्छ दर्शकहरू। त्यसैले सुनेर कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट लेख्न भने नभुल्नुहोला। त्योभन्दा पहिला आजको हाम्रो अतिथि श्याम बराललाई स्वागत गर्छु। स्वागत छ सर। नमस्कार। मैले भनिसकेँ धेरै लामो समयदेखि फिल्ममा काम गरिराख्नु भएको छ त्यो पनि मेकअप आर्टिस्टको रूपमा। एक गर्दै गर्दा धेरै अनुभवहरू छ तपाईँसँग मेकअप गरेका त्यो कलाकारसँगका कुराकानीहरू अलिकति गर्नेछौँ हामी होइन। अलिकति यति धेरै फिल्ममा काम गर्दै गर्दा धेरै हिरोइनसँग त्यो मेकअपमा जोडिनु भएको छ होइन। अलिकति स्मरण गरौँ न कुन कुन हिरोइनसँग एटलिस्ट 10जना त पुऱ्याउनु भयो पक्कै पनि। यति लामो टाइममा त वर्षमा 2-3टा फिल्मको त पक्कै गर्नुभयो होला होइन। अलिकति सम्झौँ न कुन कुन हिरोइनलाई गर्नुभएको थियो कस्तो गर्दा चाहिँ सुहाउने रहेछ। मैले अब आफैले ह्यान्डल गरेको सिनेमामा चाहिँ फर्स्ट हिरोइन ऊ पनि दोस्रो फिल्म थियो उसको पनि तुलसा सिलवाल। अनि त्यतिखेर उसो त अब एक किसिमको राउन्ड फेस राम्रै त्यतिखेर एक किसिमको राम्रै केटी थियो त्यो त्यो टाइममा। अब एक किसिमको रमाइलो पनि थियो भनौँ न सजिलो पनि थियो रमाइलो पनि थियो। सजिलो हुन्थ्यो उसलाई मेकअप गर्ने चाहिँ अब सबै हामीलाई नै जिम्मा दिन्थिन्। अनि कुनै कुरो चाहिँ हामी सजेस्ट गर्थ्यौँ यो गर्दा कसो होला भन्ने कुरो अब त्यो चाहिँ सजेस्टमा हुन्थ्यो। अनि त्यो गर्थ्यौँ। उनको मेकअप गर्दा मलाई राम्रै लाग्थ्यो। राउन्ड फेस थियो बनावट पनि राम्रो थियो। अनि अलि ओइली फेस बडी बिग्रिने त्यो बडी बिग्रिने उसको फेस चाहिँ चाँडै पसिना आएर मेकअप बगाउने गर्छ हैन। ओइली फेस अनि अलि त हिटमा जाने बित्तिकै झन् बिग्रिने क्या। अनि बडी टचअप गर्नुपर्ने बडी दिनमै 2-3 पल्ट रिमुभ गरेर मेकअप गर्नुपर्ने त्यो टाइपको फेस थियो उहाँको चाहिँ।
अनि त्यसपछि मैले काम गरेको भनेको मैले क्रिस्टी दिदीसँग एउटै फिल्ममा एसिस्टेन्ट हुँदा त काम गरेँ, तर आफैले मेकअप गरेको चाहिँ एउटै फिल्ममा, त्यो पनि आधी फिल्म मैले गरेँ होला, त्यो आघात भन्ने। त्यो आघातमा उहाँहरू त अब हामीभन्दा सिनियर मान्छे, उहाँहरू त्यसै जानकार मान्छे। अब हामी उहाँहरू आफै पोख्छ भने उहाँलाई आइडिया थियो। अब हामी त भर्खर आएका थियौँ, उहाँलाई चाहिँ धेरै आइडिया थियो। अनि हामीलाई चाहिँ उहाँले गाइड गर्नुहुन्थ्यो, तर मेकअप चाहिँ हामीलाई गराउनुहुन्थ्यो। अहिले पुरानो आर्टिस्टहरू कुनैले गर्नुभएको छ? अहिले पुरानो अहिले लेटेस्ट जो हुनुहुन्छ अहिलेका भर्खर मैले पछिल्लो समय गरेको भनेको साम्राज्ञीको मेकअप गरेँ। एउटा के एडमा हो त्यो पनि, मैले त्यो फिल्ममा चाहिँ उहाँसँग परेको छुइनँ, म एडमा परेको थिएँ, यो डिसोमोको हो के को एडमा। अनि त्योभन्दा अगाडि हाम्रो यो स्वस्तिमा खड्का, स्वस्तिमा खड्का, वर्षा सेवाकोटी, वर्षा राउत, यही बिचका हुन्। यो अघिल्लो समयको चाहिँ अघिल्लो समयको त मेरो जलसा, विपना थापा, तपाईँको मौसमी दिदीहरू, क्रिस्टी दिदीहरू, हाम्रो करिश्मा दिदीहरू धेरै छन्। अब मैले कति नाम बिर्सिएँ भने जस मेकअप गर्दा पनि फेसको डिजाइनले नै फरक पार्छ। जस्तै फेस कट काट्नुपर्ने, निधारदेखि चुडोसम्म काट्नुपर्ने, कुनै त अब बब्ली फेसकाहरूलाई अलि चेप्टो बनाउनु पर्ने, त्यो रोल त्यो सिनमा हुन्छ नि होइन, फरक पार्दाखेरि त्यस्तो फेरि समस्या झन्झट लाग्ने कुनै छन् त्यस्तो फेस तपाईँलाई याद गर्दा यो चाहिँ अलि धेरै बनाउनु पर्थ्यो, मेकअपले नै बनाएर राम्रो बनाउनु पर्थ्यो भन्ने लाग्ने नायिकाहरू? त्यस्तो त अब खासै त्यस्तो खालको त थिएनन्। अब करिश्मा दिदी त्यतिकै राम्री होइन, त्यतिकै राम्री, उहाँलाई अलिअलि कन्ट्रोलिङ गरेपछि उहाँको इनफ पुगिहाल्थ्यो, ज्यादा कन्ट्रोलिङ गर्नु नपर्ने। अनि त्योभन्दा उतापट्टि पनि अब क्रिस्टी दिदीहरू पनि त्यस्तै। अब मेकअप गर्नुभन्दा अगाडि चाहिँ मान्छेले अब त्यो को आयो, त्यो कसले चिन्दा पनि चिन्दैन थियो, त्यो हिरोइन आयो कि को आयो। मेकअप गरेर जब क्यामेराको फ्रेममा परिसकेपछि यो रहेछ हिरोइन, ओ बाबा भने त्यस्तो लाग्ने क्या। उहाँको त्यो रूपै के हो त्यो मेकअपको चमत्कार हुने क्या उहाँ। आफ्टर र बिफोरमा ठ्याक्कै छुट्टिने चाहिँ हाम्रो कृषि दिदीहरू, त्यो दिदीहरू। अनि त्यसपछि अलिकति फेरि मेकअप गरिसकेले आकर्षण त्यति धेरै गर्नु पनि नपरे, अलिअलि छुँदै पनि राम्रै हुने भने हाम्रो जलसाहरू क्या, फेरि त्यति धेरै गर्नु नपर्ने, ब्ल्याक ब्युटी टाइपको, धेरै मेकअप पनि नचाहिने। फेस कट त राम्रो थियो, फेरि फेस कटहरू त राम्रो थियो। त्यो हो पछिल्लो समयको चाहिँ हिरोइनको कुरा गरौँ न, जुन मेकअप नगर्दा चाहिँ नचिन्ने जस्तो, जुन भन्नुभयो नि अगाडिको मैनाली जस्तै, पछिल्लो समयको चाहिँ को लाग्यो हजुरलाई? पछिल्लो समय मैले एकदमै छिट्टै प्रभाव पार्ने मेकअपले ठ्याक्कै प्रभाव पार्ने खालको चाहिँ पछिल्लो समय त्यस्तो आएनन्। अलरेडी आफै राम्रो, अलरेडी भन्दा पनि अब जे होस् ठिकठाकै थिए। अब अलि समय मेकअप गर्दा पनि नगर्दा पनि त्यति 19-20मै थियो कि त्यो 100% थिएन। कृषि दिदीहरूमा चाहिँ 100 जस्तै देखिन्थ्यो, गर्नुभन्दा अगाडि अर्कै, गरिसकेपछि मान्छे अर्कै, त्यो थियो। पछिल्लो समय त्यस्तो मान्छे कोही पनि छैन खासै। पहिला पनि त्यो हुन्थ्यो, अहिले त क्यामेराको टोन मिलाउन, जस्तै जो को एक्टर छ, जो पार्टनर छ, त्यसलाई मिलाउनखेरि स्किन टोन पनि घटाउने या बढाउने गर्नुपर्छ। त्यति बेला पनि थियो कि थिएन? थियो। जस्तै हिरोइनहरूलाई घटाउनु पर्ने या बढाउनु पर्ने त म्याक्सिममलाई बढाउनै पर्छ होइन, तर घटाउनु पर्ने नायिकाहरू के थियो? घटाउनु पर्ने चाहिँ जस्तै अब हिरो राजेश हमाल र हिरोइनी करिश्मा भयो भने त्यहाँ चाहिँ टोन इक्वल बनाउन अलिक गाह्रो पर्छ। हामीलाई मात्रै होइन, क्यामेराम्यानलाई पनि पर्थ्यो। यतापट्टि लाइट मिलाउने कि यतापट्टि मिलाउने कि गाह्रो हुन्थ्यो। त्यो एउटा गोरो एउटा अलि त ब्राउन कलरको टोन भएपछि अलिक गाह्रो हुन्थ्यो। अनि पछि त्यही हो, अब तपाईँको दुईटाको कलर कम्युनिकेसन छैन भने चाहिँ त्यसलाई म्यानेज गर्न गाह्रै हो। चलिआएको टोन मिलाउनु चलिआएको। बरु अहिले चाहिँ मान्छेले त्यस्तो चिजमा अलि ध्यान दिएको छैनन् कि जस्तो पनि लाग्छ। अहिले पछिल्लो समय फिल्ममा जानुभएको छ मेकअप आर्टिस्ट भएर? मैले लास्ट टाइम मैले अलि धेरै भयो लास्ट टाइम गरेको सिनेमा भनेको हेलो जिन्दगी एउटा गरेँ।
त्यो पनि अधुरै छ लन्डनमा गएको थियौँ त्यहाँपछि कति समय अगाडिको कुरा हो 1 वर्षै भयो 1 वर्ष भयो 1 वर्ष भयो भनेपछि त 8-9 महिना भयो कोरोनाले त अब फिल्मको लागि त असुविस्ता छ यो टाइम त छैन पक्कै पनि हैन यो कोरोना हुनुभन्दा 4-5 महिना अगाडिसम्म म थिएँ त्यहाँपछि चाहिँ यो अब सबै बन्द छ कुन सिनेमा छ कुन सिनेमा छैन अब आउने के हो गर्ने के हो पनि थाहा छैन मेकअपको बारेमा सुरुवातदेखिको अलिकति सुनौ न के थियो त्यो टाइममा एउटा केटा मान्छेले गर्नुपर्ने मेकअप होइन त्यो पनि केटी आर्टिस्टहरूलाई गर्दाखेरि कतिको त्यो अड लाज हुन्छ नि सुरुवातमा त त्यो पक्कै पनि हुन्छ होइन त्यो अलिकति बुझौँ न सर अब त्यतिखेर म लगभग सिनेमा मैले सुरु गरेको चाहिँ आफैले ह्यान्डल गरेको चाहिँ मैले 51 सालबाट हजुर म छेरेको चाहिँ 48 देखि छेरेँ एसिस्टेन्ट ग्रुपबाट त्यतिखेर महिला मेकअप आर्टिस्टहरू एकजना पनि थिएनन् हेयर स्टाइलिस्टहरू चाहिँ थिए मेकअप गर्ने महिलाहरू चाहिँ थिएनन् अनि त्यतिखेर अब त्यो टाइममा चाहिँ अप्ठ्यारो हुँदैन थियो किनकि अब केटा मान्छे नै हुन्थे अप्ठ्यारो हुँदैन थियो तर कता कता हामीलाई चाहिँ पहिला सुरुमा त्यहाँ जाँदाखेरि चाहिँ हामीले आफैलाई चाहिँ अप्ठ्यारो हुन्थ्यो किनकि केटीहरूसँग काम गर्नुपर्ने केटा मान्छेले त्यतिखेर नहुँदो रहेछ अब केटै मान्छे हुँदो रहेछ अनि गयो बिस्तारै बिस्तारै प्र्याक्टिस हुँदै हुँदै गएपछि बानी परिएपछि म एउटा पहिला पनि एउटा स्टिल फोटोग्राफर ब्ल्याक एन्ड व्हाइटको टाइमको स्टिल फोटोग्राफर भएको हुनाले चाहिँ मलाई त्यो ब्ल्याक एन्ड व्हाइटलाई कलर गर्दाखेरि जुन कलर गरेँ अनि मेकअपलाई चाहिँ अब त्यो मलाई फोटोग्राफीले चाहिँ अलिकति साथ दियो त्यतिखेर दियो अनि मलाई त्यति धेरै एसिस्ट पनि गर्नु परेन मैले 3-4 सिनेमा एसिस्ट गरेपछि मैले आफैले सिङ्गल समाने त्यो टाइममा केटीहरूले फेरि हाम्रो हिरोइनहरूले मेकअप आर्टिस्ट नै युज गर्थे अहिले चाहिँ तपाईँहरूको आफा पनि युज आफै सेल्फ मेकअप गरिरहेछन् त्यतिखेर चाहिँ गर्दैन थियो उनीहरू मेकअप आर्टिस्ट नै युज गर्थे के लाग्थ्यो त्यति बेला आर्टिस्टले नजानेर हो कि त्यति बेला अनुभव नभएर हो कि या डिरेक्टर फिल्मलाई त्यति धेरै मान्यता दिएर चाहिँ मैले गर्नु हुँदैन भन्ने मान्यतामा नगर्नु भएको आर्टिस्टले कसरी बुझ्नु भएको छ त्यो चाहिँ कस्तो भन्दाखेरि वास्तवमा प्रोफेसनल मेकअप आर्टिस्ट र प्रोफेसनल मेकअप भनेको मेकअप आर्टिस्टबाटै हुन्छ हजुर त्यो क्यारेक्टर बुझेको हुन्छ क्यारेक्टर थाहा हुन्छ कुन क्यारेक्टरलाई के गर्ने भन्ने कुरो जानकार उसलाई हुन्छ केटीहरूमा त अब हुन त एउटा हिरोइन एज अ कलाकार भएपछि उसले पनि आफूले बुझे त हुन्छ तर पनि उसको हात त बसेको हुँदैन नि अनि त्यतिखेर हेर्ने चिज पनि थिएन अहिले त युट्युबबाट पनि मान्छे विभिन्न ठाउँबाट हेरेर मान्छेले अलिकति गर्न खोजेका हुन्छन् तर अझै त्यो प्रोफेसनल तरिका चाहिँ होइन अनि त्यो टाइममा चाहिँ तपाईँको एउटा प्रोफेसनल सिस्टमै थियो सबैको आफ्नो जसले जे काम जानेको छ त्यसले आफ्नो काम मात्रै गर्नुपर्ने अरूको काममा हस्तक्षेप गर्न पाइँदैन थियो त्यो भएर पनि त्यतिखेर सजिलो थियो याद छ हजुरलाई कुन फिल्म हो आफै नै ह्यान्डलिङ गरेको त्यो मेकअप हत्या त्यो दीपक रायमाझी सरको कति सालको कुरा हो यो 51-52 हो जस्तो लाग्छ मलाई हत्यामा गर्नुभएको थियो हत्यामा गरेँ त्यसमा हाम्रो सुदांशु जोशी हिरो हुनुहुन्थ्यो अनि एकजना खोइ सुदांशु अनि अरू को मैले बिर्सिदियो फरक छ पहिलाको र अहिलेमा मेकअपमा के फरक छ आर्टिस्टहरूमा गर्नु मेकअप त्यति बेला देखाउनु पर्ने अहिले चाहिँ अलि भास्ट देखाउनु परेको हो या अलि मोडर्नाइज भएको हो मोडर्नाइज भयो हुन त समयअनुसार अपडेट भइरहेछ मेकअप पनि धेरै अब हामीले चलाएको कस्मेटिक अहिलेको कस्मेटिक धेरै अन्तर आइसकेको छ अब अहिले डिजिटल सिस्टम आयो डिजिटलमा अब मेकअप नै फरक भइसकेको छ त्यतिखेर चाहिँ जस्तै प्रोफेसनल मेकअप भनेको त्यो क्रेलान कम्पनी एउटा प्रडक्ट थियो त्यो जर्मनबाट आउँथ्यो अनि त्यो हामीले बम्बईमा डाइरेक्टरले गीत रेकर्ड गर्ने जाने टाइममा त्यो सामान हामी लिस्ट बनाएर दिन्थ्यौँ मेकअप आर्टिस्ट एउटा साइन भइसकेको हुन्थ्यो अनि यो मेकअप आर्टिस्ट लिने भनेपछि अनि उसले अब मेरो फिल्ममा यो चिज छ गेटअप यस्तो यस्तो छ के सामान चाहिन्छ त भनेर उनीहरूले सोद्धाखेरि अनि हामीले यो चाहिन्छ यो चाहिन्छ यो चाहिन्छ भने लिस्ट बनाइदिन्थ्यौँ अनि त्यो लिस्ट हामीले उहाँलाई दिन्थ्यौँ उहाँ गीत रेकर्ड गर्न बम्बई जानुहुन्थ्यो बम्बईबाट अनि त्यहाँबाट चाहिँ हामीले अर्डर गरेको सामानहरू लिस्टमा बनाएको सामानहरू पुरै प्याक गरेर
किरै सुत्दै यहाँ आउँथ्यो भनेपछि के बाई चान्स फिल्म गर्दा गर्दै सिध्यो भने त त्यो नपाइने सम्भावना भयो त्यो त गाह्रै थियो त हामीले अहिले त पुग्ने गरी मगाउँथ्यो एक्स्ट्रा सामानै मगाउँथ्यो पुग्ने गरी मगाउँथ्यो भनेपछि फरक छ मेकअपमा पक्कै पनि फरक छ धेरै फरक छ त्यतिखेर अलिकति लाउड नै हुन्थ्यो मेकअप अलि लाउड अलि मैले सम्झेको हुन त कुनै कुनैमा चाहिँ देखिन्थ्यो हिरोइनहरूको अहिले जस्तो आइब्रो बनाउने चलन आएको छ नि त्यति बेला आइब्रो बनाउनु पर्दैन थियो क्यारे होइन आइब्रो बनाउनु पर्थ्यो तर बनाउने तरिकाहरू अलग थियो त्यति बेला कोर्ने मात्र पुग्थ्यो अहिले सेभै बनाउनु पर्छ अहिले सेभै बनाउनु एङ्गलमा कुन कुन भनेर भन्ने हुन्छ होला जुन फिल्म मेकअप स्टुडियो भनेर अहिले ओनर बनिरहनु भएको छ होइन यहाँ पनि धेरै ट्रेनिङहरू त्यस्तो हुन्छ होला ट्रेनिङ पनि सिकाइरहनु भएको छ होला एउटा फिल्मको लागि मेकअप हुने हो कि एज अ ब्युटिसियन सबै कोर्स नै हुन्छ यहाँ यो हामी चाहिँ यो नाम राखेको चाहिँ हामी एउटा सिनेमाको मान्छे मेकअप आर्टिस्ट अनि त्यसले गर्दाखेरि चाहिँ हामी आफूले चाहिँ यही नाम नै सुइटेबल लागेर यो नाम चाहिँ दिएको तर यहाँ मेकअप स्टुडियोमा फिल्मको मात्रै टार्गेट होइन हामी सबै एज अ होल सबै हामी ट्रेनिङ सर्भिस जस्तै बिएको ब्राइडल सर्भिसहरू अब हेयर कटिङ सर्भिसहरू हाम्रो अब मेनिक्योर पेडिक्योर हेयर कलरिङ सबै सामान्य थ्रेडिङ पनि हुन्छ सबै हुन्छ तपाईँहरू आफैले गर्नुभएको थियो त्यो ट्रेनिङ पनि सिक्नुभएको थियो त्यो त ब्युटिसियन कोर्समा पर्छ होइन त्यो पनि होइन त्यो चाहिँ फिल्म मेकअप पर्दाखेरि जुन त्यो सिकिरहँदाखेरि यो थ्रेडिङ कपाल काट्ने हेयर स्टाइलिस्टहरू यताउति पनि सिक्नुभएको थियो बुझाउन कटिङ चाहिँ अब त्यस्तो हामीले थाहा थिएन हाम्रो अलिक प्रोफेसनल मान्छे छ यहाँ होइन अनि थ्रेडिङ गर्ने पनि अहिले हाम्रो हामीसँग मान्छे छ सबै अब आफ्नो डिपार्टको सर्भिस गर्ने मान्छेहरू पनि छ सर्भिस गर्ने मान्छे राख्नु भएको छ आफूले गर्दिनँ अब फिल्मको कोर्स गर्नु पऱ्यो भने चाहिँ हामी आफै अगाडि जान्छौँ बाँकी चाहिँ सबै आफ्नो ठाउँको मान्छेहरू छ अलिकति जिज्ञासा किनभने फिल्म भनेको 3-4 महिना 1 वर्षसम्म होल्ड हुने कुरा हो होइन आर्टिस्टलाई लिएर जाँदाखेरि बिचमा त्यो थ्रेडिङको आइब्रोहरू पलाउने त्यो पनि समस्या हुन्थ्यो एउटा मेकअप आर्टिस्ट गइसके पछाडि त्यो थ्रेडिङ काम चाहिँ कहिले गर्नुभयो कि गर्नुभएन कहिलेकाहीँ गरेँ मैले गरेँ तर त्यो चाहिँ हेयर हाम्रो स्टाइलिस्ट हुन्थ्यो नि हेयर स्टाइलिस्टहरूले नि गर्थे तर कहिलेकाहीँ त्यो हेयर स्टाइलिस्ट पनि नयाँ हुन्थ्यो क्या अनि त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ त्यो हेल्प गर्न चाहिँ गरियो तर प्रोफेसनल हिसाबमा चाहिँ काम गरिएन कहिलेकाहीँ हेल्प चाहिँ गरियो त्यो हेल्प गरियो अहिले यो मेकअप स्टुडियो जुन हेर्दाखेरि अनाम नगरमा छ फिल्म मेकअप स्टुडियो भनेर राखिएको छ यहाँ आउँदाखेरि एकदमै रमाइलो पनि छ हजुर तर यो हेर्दै गर्दा यो फिल्ममा मेकअपमा लाग्दै गर्दा यो स्टुडियो खोल्छु यो मेकअपले नै मलाई जीवन पाल्छ होला भन्नेको कतिको सम्भव देख्नु भएको थियो त्यो टाइममा त्यो फ्रिल्यान्सर हुँदाखेरि यतापट्टि आउँदाखेरि आउँदै गर्दा सुरुवातमै जस्तै मेकअपमा जब हात हाल्नुभयो नि मेकअपको लागि काम गर्नुभयो नि मेकअपले गर्दा नै जीवन बन्द रहेछ भनेर जो हेरिराख्नु भएको छ दर्शकलाई त्यो प्रभाव पर्ने नै छ होइन तर तपाईँलाई त लागेको थियो सुरुमा मलाई मेकअपले नै जीवन पाल्छ होला यस्तै गर्छ होला भनेर अब सुरुवात त त्यही भएर हुन्छ नि भनेर लागेको गर्दै जाँदा यो 18-20 वर्ष 25 वर्ष मेरो बितेपछि जब यो कोरोना लकडाउन चैतबाट लकडाउन भयो कोरोना उसले गर्दाखेरि कोभिडले गर्दाखेरि अनि त्यो 3 महिना सुत्यो नि अनि सुतेपछि पछाडि फर्केर हेर्दा के पनि रहेछ फिल्म भयो मेकअप गरियो नभए छैन त्यही भित्र रमाएर हिँडेको रहेछौँ क्या हाम्रो ब्याकअप के पनि रहेन रहेछ 3 महिना जब सुतेर खानुपर्ने भयो नि सुतेर खानलाई अब राहतको आवश्यकता पर्न थाल्यो भने मसँग ब्याकअप के पनि रहेछ अनि म त त्यो 25 वर्ष त त्यतिकै रमाएर हिँडेको रहेछु क्या सिनेमाको रमाइलो त्यो रङ्गिनले बिगाएर भविष्य चाहिँ अन्धकार रहेछ यता अगाडि चाहिँ रमाइलो रहेछ पछाडि चाहिँ अन्धकार पनि खत्तम रहेछ त्यो भयो अनि त्यही भित्र सुतेको टाइममा अनि मलाई एउटा केही गरौँ अब यसरी त हुँदैन सिनेमामा रमाएर हुँदैन भनेर अब केही गर्नुपर्छ भनेर मैले हाम्रो आदरणीय सिनियर दाइ अब सन्तु तामाङ उहाँसँग अनि हामी फोनमा कुरा गऱ्यौँ निक्लिन मिल्दैन थियो फोनमा कुरा गऱ्यौँ अन्त यसो गर्नु पऱ्यो एउटा ठाउँ छ मैले पनि पहिले एउटा सानो स्टुडियो त्यहीँ राखेको थिएँ भनेपछि लु गरौँ नि त एउटा कन्सेप्ट बनाऊ भनेर भन्नुभयो अब यसरी गर्ने दाइ अब हामी मेकअपले मात्रै चाहिँ अब जीवन चल्दैन अब अलिकति अर्को किसिमको सर्भिस पनि दिनुपर्छ भनेर हामीले हेयर यो सेलुन पनि युनिसेक्स सेलुनलाई पनि जोडेर अनि यो युनिसेक्स सेलुन भइहाल्यो लेडिज एन्ड जेन्ट्स अनि त्यसपछि अब अरू अन्य ब्युटिसियन कोर्सको सेवाहरू फेसियल सबै सेवा भनौँ यो हाम्रो अल टोटल सेवालाई पनि सुरु गरेर यो सर्भिस एन्ड ट्रेनिङ भनेर यसलाई सुरु गरेर गरेको आज हाम्रो खोलेको 1 महिना क्रस
हुन बाँकी छ। भर्खर ठिकै छ अहिले यो समय यस्तै छ। कतिको कलाकारहरू आउने गर्नु भएको छ यो बिचमा? कलाकार फाटाफुट्टो छ अहिले। कलाकारहरू पनि डराइरहेछन्, मान्छेहरू अब आइरहेको छैनन्, घर घरमा छन्। कहीँ अब सर्भिस गरिहाले पनि उनीहरूको आफ्नै चिनेको मान्छेबाट होम डेलिभरी होम सर्भिस गराएका छन्। अहिले तपाईँहरूको चाहिँ होम सर्भिस चाहिँ छ कि छैन? होम सर्भिस हामीले गरेका छैन, गरेका छैन। जति स्टुडियोमा आउनुहुन्छ उहाँहरूलाई हामीसँग अहिले पर्याप्त स्टाफ पनि राखेका छौँ हामीले, किनकि अहिले त्यो सर्भिस पर्याप्त भएपछि अनि मात्रै हामी त्यो स्टाफ बढाउने भनेर गरेका छौँ। त्यो सीमित मान्छे भएको हुनाले होम चाहिँ गरेका छैनौँ। आउनेलाई चाहिँ हामीले सेवा दिइरहेको छौँ। फाटाफुटो कलाकार पनि आइरहनु भएको छ, निर्माताहरू आउनु भएको छ। जो चिन्जानको हिसाबले पनि त बिजनेसलाई एकदमै सपोर्ट गर्छ होइन? गर्छ त्यो चिन्जानकै माध्यमबाट। ओके, मेकअप आर्टिस्टसँग भइसके पछाडि होइन, अब कलाकारसँगको त्यो रमाइलो बिचमा हुन्छ नि, दर्शकले हेरिरहँदा पनि यो कलाकारसँग यस्तो रहेछ भनेर मेकअप गर्दै गर्दाको त्यो रमाइलो क्षणहरू कुनै सुनाउनुहोस् न हामीलाई। मलाई त्यो टाइममा अब रमाइलो क्षण त बिर्सिनै सकेको हुन्छु होइन, तर रमाइलो मेकअप गर्दाखेरि रमाइलो लाग्ने क्या। र त्यो समय त्यो माहौलै रमाइलो गर्ने चाहिँ नृत्यहरूसँग काम गर्दाखेरि, नृत्य हाम्रोसँग काम गर्दाखेरि, अनि त्यसपछि गएर जलसाहरूसँग, करिश्मा दिदीहरूसँग त्यो टाइमको चाहिँ मलाई असाध्यै रमाइलो लाग्थ्यो। अनि एकपल्ट एउटा घटना भएको छ क्या, जस्तो सडक भन्ने फिल्मको सुटिङ थियो, यहाँ कहाँ ढुङ्गा खाने थियो माथि कता यतै लेलेतिर कता हो। अनि त्यो त गाडीबाट त्यो अफरोड बाटो कहाँ पुगेर सुटिङ गरेको, युनिट सिउनिट सब लग्यो, मेकअप सेकअप सुरु गरियो। अनि झरना थापा हिरोइन हुनुहुन्थ्यो, अनि एकदम कडा काम थियो, फाइटको सिन थियो, विराज भट्टे हिरो। अनि त्यहाँ झरनाको मेकअप सक्यौँ। अनि मेकअप सकेर मलाई विराज भट्टको मेकअप गर्नलाई पठाउनु भयो, उहाँको मेकअप गरेँ। अनि झरना बहिनीले चाहिँ मलाई त्यो बडी पेन्ट गर्न लाउनु भयो। मैले एउटा मोइस्चराइजर राखेर बडी पेन्ट गरेँ। अनि उहाँले चाहिँ के भने सनलोसन भनिदिनु भयो क्या, उहाँले भनिदिनु भयो। अब उहाँलाई पनि त्यही चाहियो, विराज भट्टलाई उहाँलाई पनि त्यही चाहियो, सनलोसन त छैन। अनि त्यहाँबाट लिनु पठाऊ भनेर भन्नुभयो। त्यहाँ आएर लिएर जाँदाखेरि घाम डुब्छ, त्यति टाढा छ। अनि मैले उहाँलाई झुक्याएर त्यो क्लिन्जिङ मिल्कलाई सनलोसन भनेर हात दल्न लाएर गएर उहाँ ढुक्क भएर अनि सुटिङ गरिदिनु भयो। अनि अर्को कुरो उहाँसँगैकै घटना छ एउटा, त्यो पनि अर्कै फिल्मको कुन हो, यहाँ नोर्लिङ होटलमा सुटिङ थियो। अनि जहिले पनि घरबाट उहाँले जेल लगाएर कपाल बनाएर आउनुहुन्थ्यो क्या, जहिले पनि घरबाट बनाएर रेडी भएर आउने। त्यो दिन नबनाइकन आउनुभएको छ, अनि मेकअप सेकअप भइसक्यो। अनि जेल छ भन्नुभयो। त्यही बेला चाहिँ जेल हाम्रो हेयर स्टाइलिस्ट पनि रहेन रहेछ, मसँग पनि थिएन। अनि त्यहाँबाट मेरो एसिस्टेन्टलाई त्यो प्रोडक्सनलाई बोलाएर मेरो एसिस्टेन्टलाई ल पैसा लिएर यो जेल किनेर ल्यादा भनेको, ऊ कुद्यो बजारतिर। अनि ऊ लिएर आएछ हिमालयनको त्यो फेस वास हुँदैन, त्यो लिएर आएछ। अनि मलाई ल्याएर ट्याक्क दियो, यसो हेर्छु फेस वास चाहिँ त्यो। त्यहाँ त सुटिङ रोकिन्छ, अब फेरि पठाउँ त फेरि एक घन्टा जान्छ। अनि मैले के गरेँ भने त्यो जेलको बट्टामा त्यसलाई प्याक गरिदिएँ, प्याक गरेर उहाँलाई दिएँ। अनि उहाँले सोही लगाउनु भयो होइन, कपाल पनि सुक्यो, होल्ड गऱ्यो, कपाल होल्ड गऱ्यो, राम्रै भयो। अनि सुटिङ प्याक भएपछि उहाँलाई नुहाउन जानुभयो क्या, घर आएर नुहाउनु भयो नि त। नुहाएपछि त गज फिजा आएछ क्या, त्यो गज फिजा आएछ। अनि कपाल पनि नरम भएछ। अनि भोलिपल्ट आएर मैले पनि आज नलाइ आएको छु, त्यो बडा राम्रो रहेछ त्यो जेल, त्यो मलाई दिएर पठाउनु भयो नि। आज पनि म त्यो लाउँछु, मलाई दिएर पठाउनु भयो। हुन्छ भने मलाई यस्तो खुसी भयो नि, म दिएर पठाइदिएँ। भनेपछि त्यसले इफेक्ट चाहिँ पारेन, जुन ढाटिएको कामले झन् मलाई थाहा पाउनै भएन नि। अनि उसले कहाँ किनेको बरु सोध्नु भयो। अनि मैले भने यो एकै पिस रहेछ भनेर उहाँलाई दिएर पठाइदिएँ होइन। उहाँले लगाउनु भयो, त्यो सिद्ध्याउनु भयो होला। अनि पछि फेरि त्यहाँ पछि भेट पनि भएर के भयो कसो भयो थाहा नै भएर मलाई त्यो रमाइलो। विराज भट्टकै कहानी हो यो पनि, दुइटै विराज भट्टको कति रमाइलो कहानी, धेरै ज्ञानी आर्टिस्टमा बन्नु हुँदो रहेछ त्यो होइन। कति कुरो हामीले
झुक्याउन सकिन्छ अप्ठ्यारोमा काम लिन सकिन्छ आर्टिस्ट रिसाउने समस्याले झुकाउनु पर्ने कुराहरू होला नि यो त होइन त्यो समय किनकि अब मेरो कारण हो नि त्यो मेरो कारणले गर्दाखेरि त्यहाँ सुटिङ रोकिन्छ मैले त त्यहाँ कसै गरी पनि म्यानेज गरिदिनु पऱ्यो नि त अनि त्यो म्यानेज गरेर कारणले गर्दाखेरि चाहिँ त्यो भयो हुन्छ तर उहाँले थाहा पाउनु भएन थाहा पाएको भए त रिसाउनु हुन्थ्यो रिसाए पनि के रिसाउने त्यो गलत चित्त होइन त्यो होइन गलत चित्त होइन त्यो हुनाले अब ठिकै भयो निकै नै रमाइलो कहानी सुनाउनु भयो एकदमै रमाइलो थियो मेकअप जुन स्टुडियो छ एकदमै फलिफाप रहिरहोस् सिनियर आर्टिस्ट हुनुहुन्छ यहाँ धेरै खुसी हुनुहोस् अन्त्यमा छौँ हेरिरहने दर्शकको लागि के भन्न चाहनुहुन्छ अब दर्शकहरूलाई चाहिँ अब हामीले यहाँ यो कोभिडले गर्दाखेरि एउटा हामीलाई पनि एउटा अर्को पेसा सिकाएको छ अब हामी फ्रिल्यान्सर काम गरेर सिनेमामा काम गरेर हिँड्ने मान्छे हामीलाई एउटा हजामको काम पनि थपिदिएको छ यसले सिकाएको छ अनि त्यसले गर्दाखेरि अब हाम्रो यहाँ युनिसेक्स स्यालुन फिल्म मेकअप स्टुडियो यसमा हाम्रो ट्रेनिङ पनि छ मेकअप सर्भिसहरू पनि छ सबै खालका सर्भिसहरू ट्रेनिङहरू छ अब यहाँहरूलाई आउने इच्छा अथवा भयो भने बाटो पऱ्यो भने छिर्नु होला आइदिनु होला भन्ने चाहन्छु म मिठो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद